म फेरि मेरो 17 वर्षको उमेरमा फर्केर जान्छु। एक दिन मण्डलीकै एकजना एल्डरसँग हामी एउटा सेमिनारमा गएको थियौँ। म भर्खरको विश्वासी तर म प्रचार चाहिँ गर्थेँ है प्रियहरू। है म लामो समयसम्म काठमाडौँका विभिन्न गल्ली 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 गल्लीहरूमा अघि पास्टर एड्रिनज्यूसँग अलिकति म गवाई बाँड्दै थिएँ। हामी प्रचार गर्थ्यौँ, म प्रचार गर्न मन लाग्थ्यो। अनि एक दिन पास्टर मण्डलीका एकजना एल्डर र म एउटा सेमिनारबाट फर्केर गाडी चढेर एउटा त्यतिखेर अब यतिखेर त खासै छैन त्यतिखेर गाउँघरतिर अब धेरै पुरानो पनि होइन मेला बजार लाग्ने चलन थियो। कतिजना मेला बजार थाहा छ, हटिया भन्छ नि, बिहिबार आइतबार शुक्रबार लाग्ने ठाउँमा एक ठाउँमा पुग्यौँ। अनि गाडी भाडा पा मेरो एल्डरले चाहिँ त्यतिखेर कोट लाउनु भएको थियो, मैले चाहिँ कोट सानोमा चार क्लासमा पढ्दा लगाएको छु। त्यसपछि प्रभु पाएपछि त अब घरदेखि बाहिर जानु पर्यो, कोट त होइन झन्नै झन्नै सर्टै लाउन पनि गाह्रो हुन्थ्यो है। अनि मलाई त्यतिखेर कस्तो चाहिँ विश्वास लाग्थ्यो भने कोही मान्छे कोट चाहिँ लाछ भने त्योसँग चाहिँ पैसै पैसा हुन्छ होला जस्तो लाग्थ्यो है। अनि मैले के विचार गर्ने, भोक लागिरहेको थियो, खाजा खानुपर्ने। त्यतिखेर 3-3 रुपियाँ गाडी भाडा थियो, 6 रुपियाँ चाहिँ मैले गोजीमा रहेछ निकालेर तिरिहालेँ, किनभने मैले गाडी भाडा तिरेँ भने खाजाको कसले तिर्नुहुन्छ, एल्डरले तिर्नुहुन्छ। अनि त्यसपछि मेला बजार लागेको एउटा ठाउँमा गयो, म एकछिन ट्र्याक्सहरू थियो झोलामा सुसमाचार प्रचार गर्न थालेँ। अनि मण्डलीको एल्डरले भन्नुभयो, दिशान भाइ आउनुहोस् न खाजा खाउँ भन्नुभयो। ओहो झनै राम्रो, त्यही भोक लागिरहेको थियो, गएर मजाले थुक्पा खायो है। थुक्पा त मलाई थाहा छ, त्यतिखेर भनेको थुक्पा चाउमिन, त्यहाँदेखि अरू त यो चाइनिज क्रन्ची चिकन केएफसी म्याकडोनाल्ड स्टारबक्स त्यो पुरै नगरौँ होइन, थुक्पा खायो। त्यतिखेर थुक्पा खाँदाखेरि फेरि बजारमा है थुक्पा खाएर गाउँ गइयो भने 2-3 दिन गफ लाउन पाइने, हामीले थुक्पा खाएर आइयो, थुक्पा यस्तो थियो, थुक्पा यस्तो मिठो, याद गर्नु भएको छ, हामी पछाडि फर्केर सम्झौँ एकपल्ट। अनि मजाले थुक्पा खायो, अनि थुक्पा खाइसकेपछि मेरो एल्डरले भन्नुभयो, अघि उहाँलाई चाहिँ कस्तो लागेर छ भने अघि यसले गाडी भाडा तिर्यो खाजाको पनि तिर्छ होला। अनि मैले उहाँले सोध्नु, दिशान भाइ यो पैसा मिलाउनुहोस् न भन्नु। अनि मैले भने पास्टर चाहिँ मसँग त छैन, के अरे एल्डर चाहिँ मसँग त छैन, मसँग त 6 रुपियाँ थियो अघि मिलाइसकेँ। अनि उहाँको अनुहार हेर्दैखेरि त्यो कोट लगाएको त इनाम रहेछ, 1 रुपियाँ छैन भने मैले थाहा पाएँ। अनि मैले विचार गरेँ, ओहो तपाईँसँग पैसा छैन ला छैन, अनि किन खाउँ, म त तपाईँले अघि भाडा तिर्नु भयो फेरि छ होला भने यति त खाउँ। कति रहेछ, कति थुक्पाएको भनेको त 50 रुपियाँ, 25-25 रुपियाँ, मलाई त गाह्रो भयो। अनि त्यसपछि म त प्रचार गर्दै, लु हेल्डरज्यू तपाईँ मिलाउनुहोस्, म त यहाँ प्रचार गर्दै थिएँ, त्यहाँ मान्छेले बोलाउँदैछु, अब म गएर प्रचार गर्छु है, लु तपाईँ मिलाउनुहोस् भनेर म त उठेर गएँ प्रचार गर्न है। अनि त्यसपछि प्रचार गर्न थालेँ म चाहिँ, अनि यसो एल्डरलाई हेर्छु, होटल पनि त्यतिखेर यस्तो बस्ने हुँदैन थियो, यसो बाँस साँसको के एउटा होइन बस्ने बनाएको हुन्थ्यो टाढो जस्तो है। उहाँ त उतापट्टि फर्केर आँखा चिम्लेर प्रार्थना गर्नु थाल्नु, अनि मलाई म त प्रचार गर्न थालेँ। त्यसपछि यस्तै एउटा पिपलको बोर्ड थियो, उठेर म त येशूको बारेमा प्रचार गर्न थालेँ, प्रभु येशूले आजभन्दा 2000 वर्ष मान्छे भेला हुँदैको, अनि मलाई लाग्छ अब म चाहिँ यता प्रचार गर्छु, एल्डरले यता मिलाउँछ कि मिलाउनुहुन्छ कि भनेको। उहाँ त फेरि पछाडि फर्केर प्रार्थना गर्न थाल्नु। अनि मैले विचार गरेँ, ए किन यो टार्ने झारो टार्ने काम गरिरहेको होला, कमसेकम म यहाँ प्रचार गर्दैछु, उहाँले यसो लु यस्तै भयो आज यस्तो उस्तो केही कोटसोट छोडेर भए पनि मिलाए हुन्थ्यो नि भन्ने मलाई लाग्यो है। अनि म फेरि माथि उठेर प्रचार गर्न थालेँ, उहाँ प्रार्थना प्रचार गर्दैछु प्रचार गर्दैछु। प्रियहरू कहिले कहिले मेरो भित्री आत्माले भन्यो, अदिशान तैँले ठुलो गल्ती गरिस्, पहिलो कुरो त काठमाडौँबाट यो गाउँमा पहिलो पटक आउँदैछस्, अनि त चाहिँ क्रिस्चियन हो भनेर येशु ख्रिस्टको बारेमा प्रचार गरिस् न मरे। यहाँका मानिसहरूले सुसमाचार सुने, तर त्योभन्दा ठुलो गल्ती बिना पैसा तैँले थुक्पा खाएको छस्, थुक्पा तैँले बिना पैसा खाएको छस्। अनि त्यसरी झसङ्ग भयो, ओहो हो त प्रभु मैले ठुलो गल्ती गरेँ, बरु थुक्पा मात्रै खाएर डिस्कस गरेँ। अब अचम्म छ, अब घडी छोडौँ भने घडी थिएन, जुत्ता छोडौँ भने एउटा आम्लो बाहिर निस्केको कसैले लिँदैन, मोबाइलको चलनै थिएन, असर छोडौँ भन्थ्यो, के छोड्ने कुरो केही पनि छैन। मेरो मुटु ढुक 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 गर्न थाल्यो, एल्डरलाई घरिघरि यसो यसो गर्छु, यता हेर्दै हेर्नुहुन्न उहाँ त बसेर, ए के गरे होला यो प्रभु। अनि म त्यसपछि गएँ फेरि है, अनि फेरि अनि प्रचार गर्न थालेँ प्रियहरू।
अनि त्यो दिन जति कराएर अनि प्रियहरू मैले प्रचार मैले प्रभुलाई भने प्रभु मैले तपाईँको वचन सुनेको छु तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ अरे तपाईँले थुप्रैलाई जुटाउनु भएको थियो अरे फलानुलाई जुटाउनु भएको थियो अरे ओ अब्राहमलाई पनि कता इसाक र कता बलिदान जुटाउनु भएको थियो अरे ओ अनि उजाड स्थानमा तपाईँले एलियालाई कता क्यागबाट खुवाउनु भएको थियो अरे प्रभु साँच्चै तपाईँले गर्नुहुन्छ त मेरो भित्री आत्मामा चाहिँ प्रिय आत्मिकी लडन त सुरु हुन थाल्यो एक प्रकारले भन्छ तैँले ठुलो गल्ती गर्छ चुप लागेर बसेको भए हुन्थ्यो अनि म त कहिले कहिले त जिब्रो लटपटिएर नि प्रियहरू प्रचार गर्न पनि कता कता के हुन थाल्यो एल्डरलाई हेरौँ स्थिति त्यस्तो छ अनि त्यो दिदी अलिकति दयालु हुनुहुन्छ कि भनेर प्रचार गर्दै उता हेर्दैछु एउटा अलिकति अध बैँसे होइन अङ्कलसँग त डिस्कस गर्न थाल्यो के रहेछ भनेर यसो सुनेको है 25 रुपियाँको थुक्पा 20 रुपियाँ एक प्लेट खाएर 20 रुपियाँ मात्रै दिनुभएको रहेछ ल है बहिनी 5 रुपियाँ पुगेन भनेको आ खाने बेला खान्छ अहिले पैसा छैन भनेर हुन्छ यहाँको मान्छेहरू यसै गर्छ टन्न खान्छ पहिल्यै भन्नु नि आफै उठाउट परिरहेछ जागा जाग छ ए बाबा यो अङ्कल जस्तो मान्छेले 5 रुपियाँको लागि यत्रो गाली खाँदैछ भने म एउटा फुचेले 50 रुपियाँको लागि आज मेरो के होला गति अनि म फेरि अचम्मलाई एकपल्ट विचार गरेँ होइन दिशान तँ यहाँबाट खुरुरुरुरु कुदेर जा जे गर्छन् एल्डरले गर्छन् एल्डरलाई हेर अनि प्रियहरू होइन यसो गर्नु हुँदैन गोभाइ बिग्रिन्छ अनि म प्रचार गर्न थालेँ मैले त्यहाँको गाउँ समाज परिस्थिति जवानहरू अहिलेको अवस्थामा कसरी मान्छेहरू बिग्रेको छ ड्रग विभिन्न प्रकारको लागु पदार्थको बारेमा प्रचार गर्ने परमेश्वरले यसरी छुटकारा दिनुभयो गवाही दिएँ मेरो जीवनी भने त्यो दिदी पुलुक पुलुक मलाई हेर्दैछ भाग्छ कि भनेर होला है अनि त्यसपछि उत्पत्तिदेखि प्रकाशसम्म सकियो मेरो त त्यतिखेर त्यति धेरै आउँदैन थियो अप्रचार गरौँ भने के प्रचार गर्ने रोकौँ भने पैसा तिर्ने बेला आइगयो अनि मैले प्रभुलाई भने प्रभु लु तपाईँ साँच्चै जुटाउने परमेश्वर भने आफ्नो जुटाउनुहोस् बरु बाँकी जीवनभरि म आफै म्यानेज गर्छु परे नजुटाउनु आज चाहिँ तपाईँ हुनुहुन्छ भने जुटाउनुहोस् सुनिया छ देखिया छैन अनि म प्रचार गर्न थालेँ प्रभु म मेरो काम म सक्छु जे सुकै होस् आज म प्रचार गरेँ तपाईँको नाउँको महिमा होस् तपाईँ मुक्तिदाता हुनुहुन्छ नै हो र त मैले ग्रहण गरेको है जुटाउनुहुन्छ भने चाहिँ आज यति जुटाइदिनुहोस् त प्रभु बाँकी जीवन म कहिले नमागौँ जस्तै भयो अनि त्यसपछि म त प्रचार गर्दा गर्दै है हातिएर प्रचार गर्न छोडिसकेँ है नमस्कार भनिसकेछु नमस्कार भनेपछि त्यो दिदी हेर्दै हुनुहुन्छ त्यसपछि मेरो है गोजीबाट पर्स निकाल्ने एउटा पर्सै म कहिले पहिल्यैदेखि बोक्ने है सो दायाँबाट बायाँतिर हेर्छु छैन पैसा बायाँतिरबाट दायाँ हेर्छु छैन यतो भित्र खोज्छु कता स्कुलको फी तिर्न बाँकी भएको बिलहरू के छ पछाडिबाट साथीहरू हेर्दै रहेछन् फेरि त्यो अघि प्रचार गरेका हुन् फेरि बन्द गरेर हातमा बोके त्यो दिदीतिर गएँ अनि मेरो हातहरू बोल्नुभन्दा अगाडि काम नथाल्यो एल्डरलाई हेर्छु अघि त यता फर्केर गरेको थिएँ अहिले त भित्तापट्टि फर्केर हरेक डरो कुरा हुन्छ आज एल्डरसँग यति काम गर्दै अब मैले कत्रो काम गरेँ यहाँ है मैले सानो काम गरिनँ यति अनि त्यसपछि म त हटेर गएर दिदी कति भयो भनिहालेछु भिडहरूले पछाडि ऊ गरिहालेछ एकछिन बरु एल्डरसँग बन्नु दिदी कति भयो भनेछु जान्ने भएर त्यो दिदी यता हेर्नुभयो ए भाइ कहाँबाट आउनुभयो दिदी म त काठमाडौँबाट आमै डरले है अब पर्स पनि यत्तिकै कामेको छ अनि के गर्नुभयो कति अनि यहाँ के गर्नुभएको यस्तो यस्तो कुराहरू हो म यसरी विश्वासी हो भिडहरू पछाडिबाट हेरिरहेछ अनि मैले प्रभुलाई त्यही कुरा भन्दै थिएँ यहाँदेखि उता मेरो छैन है यहाँदेखि अब गोजीमा हात हाल्ने बेला भइसक्यो त्यहाँ त छैन त पर्स त्यही हो मान्छे त्यही हो पैसा तिरेको छैन कुनै सपना होइन एल्डर अलि पर छन् मान्छेहरू पनि खाँदैछ देख्दा नि देखिँदैन त्यसपछि अनि मैले भने दिदी कति हो दिदीले मेरो मुखमा हेर्नुभयो अनि ए भाइ यो कुरा कसरी सिक्नुभयो यो त बाइबल पढेर सिक्या दिदी आमामामामा हाम्रो गाउँको केटाहरू यहाँ खाएर झगडा गरेर तपाईँको उमेरको ए हानाहान काट्टा काट्छ तपाईँ त यस्तो राम्रो राम्रो कुरा गर्नुभयो लु परेन भाइ आज मेरै भाइले खाए जस्तो भयो भन्नुभयो हालेलुया परेन परेन मेरै भाइले खाए जस्तो अनि मलाई पनि जोस आएछ होइन दिदी लिनु न भने एकपल्ट त है
अनि त्यसले पर्दैन पर्दैन यो ठाउँमा आएर मेरो भाइलाई खुवाए जस्तै भो परेन. हालेलुया हालेलुया. अनि मैले त्यतिखेर प्रभुको बारेमा सुनेको मात्रै थिएँ. त्यो दिन चाहिँ परम प्रभु जीवित हुनुहुँदो रहेछ. उहाँले आफ्ना जनहरूलाई उहाँको समयमा, सबैले भन्नुहोस् त कसको समयमा, उहाँको समयमा. सायद त्यो हाम्रो लागि अन्तिम समय पनि हुनसक्छ, अन्तिम मौका पनि हुनसक्छ. त्यहाँदेखि उता जाने ठाउँ नहुनसक्छ, त्यहाँदेखि उता कुनै विकल्प नहुनसक्छ, त्यहाँदेखि उता मेरो शरीरले, दिमागले, मनले, अरू कुनै एल्डरले, अरू कुनै फास्टरले मलाई त्यहाँदेखि उता नलान सक्ने ठाउँ हुनसक्छ. तर त्यो दिन उता चाहिँ मैले परमप्रभुको बारेमा सुनेको थिएँ. त्यो दिन मैले परमप्रभु जीवित हुनुहुँदो रहेछ भनेर आँखाले देखेँ. हालेलुया हालेलुया हालेलुया. अनि एकपल्ट सबैले भन्नु न प्रियहरू, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ. हालेलुया हालेलुया. धेरै पटक प्रार्थना गर्दा नि प्रियहरू, जब आफत आउँछ, जब सङ्कष्ट आउँछ, जब रोग बिमार आउँछ, जब हामी एक्लो हुन्छौँ, जब हामी शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा टुट्दछौँ, इमोसनमा हामी ब्रेक हुन्छौँ, हामी प्रार्थना गर्न सक्दैनौँ त्यतिखेर, हामी बाइबल पढ्न सक्दैनौँ, हामी मण्डली जानलाई गाह्रो हुन्छ, अनि त्यतिखेर नै प्रियहरू परमप्रभुले एउटै मात्र कुरा चाहनुहुँदो रहेछ, मैले परमप्रभुको निम्ति गर्नुपर्ने सानो स्टेप अगाडि गएको छ. अनि परमेश्वरले यसैयाको पुस्तकमा भने जस्तै है, यहाँ स्पष्टसँग एउटा दुधे बालकलाई उसकी आमाले त्याग्न सक्छ. सबैले भन्नुहोस् त, एउटा दुधे बालकलाई उसकी आमाले त्याग्न सक्छ, तर म तिमीलाई कुनै पनि रीतिले त्याग्ने छैन. परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ. यसैया 49:15-18.